Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा ओली समूहका नेता तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कामको विवरण प्रस्तुत गरेका छन्। पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले असाधारण र दूरगामी महत्त्वका काम गरेको बताएका हुन्। धेरै काम गरेर पनि ओली घेराबन्दीमा परेको पोखरेलको बुझाइ छ, तर पनि यति बेला उहाँ चौतर्फी घेराबन्दीमा हुनुहुन्छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टी एकता सङ्कटग्रस्त बनेको छ, राष्ट्रिय राजनीति पुनः अस्थिरता र अन्योलग्रस्त बनाउँदै सबै पक्ष गम्भीर र जिम्मेवार बनाऊ। शनिबार बिहान फेसबुकमा ओलीले गरेका 19 कामको फेरिस्त समिति उल्लेख गरेका छन्। पोखरेलले संविधान सभाबाट संविधान निर्माण, जातीय क्षेत्रीय अतिवाद र विखण्डनवादको औपचारिक सामना, भारतीय घेराबन्दीको सामना र सफलता, चिनसँगको परावहन सम्झौताको श्रेय ओलीलाई दिएका छन्। त्यस्तै पार्टीको लोकप्रिय विरोधी पार्टी एकताको नेतृत्व, 1950 सन्धि पुनरावलोकनमा सैद्धान्तिक सहमति, विप्लव र सिके राउतको वार्ता, छोटो समयमा संविधानको सफलता, कार्यान्वयन र आम स्वीकारोक्तिको निर्माण पनि ओलीले गरेको पोखरेलले दावी गरेका छन्। ओलीले गरेका 19 काम यसरी प्रस्तुत गरेका छन्। विश्व सामु गुमेको अवस्थामा संविधान सभाबाट नयाँ संविधानको निर्माण, जातीय क्षेत्रीय अतिवाद र विखण्डनवादको औपचारिक रूपमा सामना, भारतीय नाकाबन्दीको सामना र सफलता, चिनसँगको ऐतिहासिक परिवहन सम्झौताबाट भविष्यमा नाकाबन्दी नहुने परिस्थितिको निर्माण, नेकपा एमालेको नेता भए पनि पछि पार्टीको लोकप्रियतामा वृद्धि, सफलता, चुनावी गठबन्धन र ऐतिहासिक पार्टी एकताको नेतृत्व, भारत र चिनसँगको सम्बन्धलाई नयाँ आयाम दिने प्रयास, अन्तर्राष्ट्रिय स्तरमा नेपालको आवाज सुनिने अवस्थाको सिर्जना, सन् 1950 असमान सन्धिको पुनरावलोकनमा सैद्धान्तिक सहमति, पूर्वाधार विकासमा तीव्रता, रणनीतिक विकास आयोजनाहरू, रेलमार्ग, जलमार्ग, हवाई यातायात, सुरुङमार्ग, उत्तर दक्षिण करिडोर, खानी अन्वेषण र उत्खननको तयारी आदिको थालनी, सामाजिक सुरक्षामा नयाँ आयाम, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, विप्लव र सिके राउतसँगको ऐतिहासिक शान्तिवार्ताको नेतृत्व, छोटो समयमा नयाँ संविधानको सफलता, कार्यान्वयन र आम स्वीकारोक्तिको निर्माण, तराई मधेसको विकासमा तीव्रता, प्राविधिक शिक्षामा जोड र विद्यार्थी भर्ना दरमा उल्लेख्य वृद्धि, सडक मानव रहित अभियानको नेतृत्व, स्वास्थ्य पूर्वाधार विकासमा क्रान्ति, COVID-19 महामारीको सफलतापूर्वक समाना आदि। तर पनि यति बेला उहाँ चौतर्फी घेराबन्दीमा हुनुहुन्छ। पार्टी एकटा सङ्कटग्रस्त बनेको छ, राष्ट्रिय राजनैतिक पुनः अस्थिर र अन्योलग्रस्त बनाइँदैछ, सबै पक्ष गम्भीर र जिम्मेवार बनाऊ।